माघ 8 मै त के बन्ला र अब जस बन्छ नेपालमा कुनै बेला बन्छ संविधान तमैको घडी के बन्छ घडी के बन्छ घडी मिटिङ बन्छ मिटिङ मिटिङ गर्दै गर्दै दिन बितिसक्यो अहिले सम्म कुनै किसिमको ठेगान लागेको छैन बन्ने नबन्ने हो म त अझै चाहिँ विश्वास गर्न सकिनँ नि तमैको बन्छ जस्तो लाग्दैन दाइ मलाई यी नेता नेतामा अब यिनीहरू आफू कुर्सी तानातान गर्छन् आउँछ जस्तो त लाग्दैन कोही कुनै सहमति भएको छैन होइन मलाई जहाँसम्म लाग्छ आउँछ जस्तो चाहिँ लाग्दै लाग्दैन आउँछ नि आउनु आउनु पर्यो नि दादा ल्याउनु पर्यो नि संविधान सभाबाट संविधान जारी गर्न दलहरूले तोकेको समयसीमा माघ 8 गते आउन 15 दिन बाँकी रहँदा माघ 8मा संविधान आउला भन्ने प्रश्नमा सर्वसाधारणले दिने प्रतिनिधि जवाफहरू हुन् यी राजनीतिक पार्टीहरूले गर्ने अनेकौँ बहानाका कारण संविधान नभन्ने सम्भावना बढेर गएको उनीहरूको भनाइ छ दलहरूकै नियतिको कारण पहिलो संविधान सभाको 4 वर्ष व्यर्थै बितेको र यसपटक पनि सोही नियति दोहोरिने सम्भावना बढेको भन्दै सर्वसाधारण चिन्ता र आक्रोश व्यक्त गर्छन् केही दलहरूले जुनसुकै हालतमा संविधान आउने प्रतिबद्धता जनाए पनि अब त्यो सम्भावना भने लगभग सकिएको छ तर जनता भने कुनै पनि नेताको बोलीप्रति ढुक्क हुने अवस्था नरहेको भन्दै दोस्रो संविधान सभाको पहिलो एक वर्ष पनि खेर गएको विश्लेषण गरिरहेका छन् सहमति बिनै दिनदिनै बैठक र छलफलबाट पनि सहमतिको बाटो पहिलाउन नसकेको भन्दै दलहरूको नियत नै खराब भएको उनीहरूको ठम्याइ छ अब पहिलोमा पनि संविधान बनेन दोस्रोमा पनि नबनाउने तेर्सोमा नबनाउने लास्टमा जुन 47 सालकै संविधान ल्याउने भावना त्यही नै हो यो जतिचोटि चुनाव भए पनि यो हुने चाहिँ त्यही नै हो पुरा मिल्यो भने चाहिँ उनीहरूलाई चाहिँ 50 वर्ष यसकारण चाहिँ कुरा नमिलिन्जेल उनीहरूले खान पाउँछ कुरा जहिले पनि मिटिङ हुन्छ जहिले पनि मिटिङ हुन्छ राष्ट्रको धन चाहिँ त्यसैबाट खर्च भइरहेछ कुनै किसिमको चाहिँ भनेपछि आज 4-5 वर्ष भइसकेछ संविधान एउटा बनाउनुको निम्ति चाहिँ त्यति नै यिनीहरूले बनाउनु सकिन्छ के बनाउनु देश कुर्सीको महले छोडेन सर नेताहरूलाई थप्दा थप्दा 4 वर्ष गुज्रियो 4 वर्षमा पनि केही गर्न सकेन अहिले त एकदम शर्मै लगाइरहेछ हामीले जिताएको पठाएको सभासदहरूदेखि पनि हामीलाई चाहिँ नि शर्म नै लगाइरहेछ नेताजीहरूले सहमति भन्छ सहमति भएको देख्दै देख्दिनँ खै देख्दा नि देख्दैन सुन्दा नि सुन्दैन अब त्यही हो राजनीतिक दलहरू जनताप्रति पटक पटक गैर जिम्मेवार बनेको भन्दै सर्वसाधारणले जिम्मेवारी बोधको लागि पनि आग्रह गरेका छन् विगतमा पटक पटक गरेर 8 पटक संविधान बने पनि त्यसले देशलाई समृद्ध बनाउन नसकेको भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको नयाँ संविधानले मात्रै देशलाई समृद्ध बनाउन सक्नेमा जनता आशावादी छन् तर त्यसका लागि राजनीतिक दलहरूले व्यक्तिगत र पार्टी स्वार्थ त्यागेर देशलाई केन्द्रबिन्दुमा राखेर सहमति गर्नु जरुरी छ कुर्सीको मह छोडेर अब जनताको सेवा गर्नेपट्टि लागेर जनतालाई संविधान दिनुपर्छ भन्ने दिमागमा राखेर काम गरे त हुने हो यथाशीघ्रै देशमा चाहिँ नि संविधान सभा बनोस् हाम्रो सभासदहरूको सद्बुद्धि पाओस् सबैजना मिलोस् मेरो गोरुको बारे टक्का नबनोस् होइन मिलेर ल्याउनु पर्यो नि अब सबै दल मिल्नु पर्यो ल्याउनु पर्यो नि मिलेर ल्याउनु पर्यो मिलेर ल्याउनु पर्यो समयमै संविधान नबन्द राजनीतिक दल र नेताहरूलाई त सत्ता स्वार्थको लागि खेल्ने मौका मिल्छ होला तर यसैको नाममा जनताले एक थान संविधानको अपेक्षा गरिरहेका छन् जनताले बाचा गरेको समयमा परिवर्तनलाई सम्बोधन गर्ने संविधानको अपेक्षा गरिरहेका छन् बरु ती अपेक्षाहरू पुरा नहुँदा आम जनतामा निराशा दिन प्रतिदिन बढ्दै गएको देखिन्छ अधिकारबाट वञ्चित रहेका विभिन्न जात जाति र पिछडिएका वर्गलाई संविधान चाहिएको छ त्यसका लागि संविधान सभाबाटै माघ 8 भित्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी गर्नुको विकल्प देखिँदैन क्यामेरामा विपिन श्रीवास्तवको साथमा एबिसी रिपोर्टर लोगुरुङ काठमाडौँ